नेपालले मंगलबार मोरिसस विरुद्ध दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ। दोस्रो खेल पनि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अपराह्न 4:45 बजेदेखि सुरु हुनेछ। पहिलो खेलमा 1-0 गोल अन्तरले विजयी भएको नेपाल दोस्रो खेलमा पनि जितलाई निरन्तरता दिन चाहन्छ। अफ्रिकन टोली मोरिसस भने नेपालसँग पहिलो खेलको हारको बदला लिने लक्ष्यमा छ। फिफा वरियताको 172 स्थानमा रहेको मोरिससले पहिलो खेलमा गोल गर्न नसके पनि वरियताको 169 स्थानमा रहेको नेपाली टिमलाई कडा चुनौती दिएको थियो। दोस्रो खेलमा मैदानमा उत्रिँदा उसको एकमात्र लक्ष्य नेपाललाई घरेलु मैदानमा स्तब्ध पार्नु हुनेछ। पहिलो खेलमा नेपालको जितमा विमल घरतीमगरले निर्णायक गोल गरेका थिए। उनले अञ्जन विष्टको पासमा 55 मिनटमा गोल गर्दै टिमलाई ऐतिहासिक जित दिलाउन सफल भए। नेपाललाई जित दिलाउन अहम भूमिका खेलेका विमल र अञ्जनले दोस्रो खेलमा पनि प्लेइङ इलेभेनमा निरन्तरता पाउने सम्भावना बलियो छ। यदि मोरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा गोल गरेको अवस्थामा दुवै खेलाडीले महत्वपूर्ण उपलब्धि हासिल गर्नेछन्। हालसम्म विमलले 9 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। यदि उनले मोरिसस विरुद्धको दोस्रो म्याचमा पनि गोल गरेमा 3 खेलाडीलाई पछि पार्नेछन्। हालसम्म विमलले 9 गोल गरिसकेका छन्। यदि उनले मोरिसस विरुद्धको दोस्रो म्याचमा पनि गोल गरेमा 3 खेलाडीलाई पछि पार्नेछन्। अहिलेसम्म विमल सहित गणेश थापा, बसन्त थापा र अनिल गुरुङले 9-9 गोल गरेका छन्। मंगलबार 1 गोल गरे विमलले यी 3 खेलाडीलाई पछि पार्नुको साथै भरत खवासको गोल संख्या पनि बराबरी गर्नेछन्। भरतले हालसम्म अन्तर्राष्ट्रिय फुटबलमा 10 गोल गरेका छन्। त्यस्तै मंगलबारको खेलमा अञ्जनलाई पनि नवयुग श्रेष्ठलाई पछि पार्ने मौका छ। हालसम्म यी दुवै खेलाडीले 7-7 गोल गरेका छन्। राम्रो लयमा रहेका विमल र अञ्जनले के मोरिसस विरुद्धको दोस्रो खेलमा नयाँ उपलब्धि हासिल गर्न सक्लान्? कृपया कमेन्ट लेख्न नबिर्सिनुहोला। मोरिसस विरुद्धको पहिलो खेलमा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले सुदीप गुरुङ र आकाश बुढामगरलाई डेब्यूको मौका दिएका थिए। नयाँ खेलाडीलाई डेब्यू गराउँदै एक्सपोजर र अनुभव बटुलले मौका दिएका उनले मोरिसस विरुद्धको दोस्रो खेलमा पनि केही खेलाडीलाई डेब्यू गराउन सक्ने सम्भावना बलियो छ। नेपाल र मोरिसस बीचको दोस्रो खेल पनि कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद सम्बन्धी जानकारी पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।